नमस्कार। कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। आज हामी धादिङ जिल्लाको उत्तरी क्षेत्रमा रहेको रुबी भ्याली गाउँपालिका र यसको विकास, त्यहाँको पर्यटनसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ र आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ रुबी भ्याली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टङ्कबहादुर नेगी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। के छ यतिखेर रुबी भ्याली गाउँपालिकाले के काम गरिरहेछ? रुबी भ्याली गाउँपालिकाले जसरी अरू स्थानीय तहहरूले बजेट तयारी गर्ने, कार्यान्वयन गर्ने, पास गर्ने लगायतका काम जसरी अरू स्थानीय तहहरूले गरिरहेछ, ठिक त्यसै गरेर रुबी भ्याली गाउँपालिकाले भर्खरै अस्ति सम्पन्न 7औं गाउँसभाले आर्थिक वर्ष 2070-78 को वार्षिक नीति कार्यक्रम बजेट पास गरेर अब हामी यो बजेटलाई कसरी कार्यान्वयन गर्ने भनेर एउटा कार्यान्वयनको कार्ययोजनाहरू तयारीको क्रममा रहेको छ। गाउँपालिकाले योजनाहरू बनाउने क्रममा रहेको छ। यो पुराना योजनाहरूलाई हेर्दाखेरि कस्तो खालका योजनाहरू सम्पन्न भए? रुबी भ्यालीलाई प्रभाव पार्ने खालका योजनाहरू भन्न पर्यो भने कस्तो खालका देखिन्छन्? तपाईँको यो 3 वर्षको एउटा अनुभव पनि छ। हजुर, रुबी भ्याली गाउँपालिकाले विशेष गरेर सेवा प्रवाहका लागि अति आवश्यक वडा कार्यालयहरू, स्वास्थ्य शिक्षासँग सम्बन्धित स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइका भवनहरू र विद्यालयका आवश्यक पूर्वाधारहरू जस्तै कक्षा कोठा, शौचालय, वाससहितको शौचालय लगायतका कम्पाउन्ड लगायतका भौतिक पूर्वाधारहरूलाई रुबी भ्याली गाउँपालिकाले गत आर्थिक वर्षमा कुनै बहुवर्षीय रूपमा र कुनै एकै आर्थिक वर्षमा त्यस्ता खालका भौतिक पूर्वाधारहरू, भवनहरू, शौचालयहरू निर्माण सम्पन्न गरेका छन्। विद्यालयहरू त धेरैजसो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले को सहयोगमा पनि धेरैवटा बने। हजुर, कतिवटा बने त्यस्तो? अब सङ्ख्यात्मक रूपमा माध्यमिक तहमा त्यहाँ 4वटा विद्यालय छन् रुबी भ्याली गाउँपालिकामा। समग्रमा सबै तह गरेर 21वटा विद्यालयहरू छन्। हजुरले भन्नुभएको जसरी गैर सरकारी संस्थाहरूको भूमिका त्यहाँ अत्यन्त सराहनीय छ। विद्यालयको वाससहितको शौचालयहरू, कम्पाउन्डहरू, कम्प्युटर ल्याब लगायतका पूर्वाधारहरू चाहिँ विद्यालयमा तयार भएका छन्। गत आर्थिक वर्षको यदि विवरण हेर्ने हो भने निमावी तह, प्रावि तह र माध्यमिक तह गरेर 5-7वटा जुन थप कक्षा कोठा अनि त्यसपछि 3वटा जति शौचालयहरू, वाससहितको शौचालय र कम्पाउन्डहरू चाहिँ निर्माण भएका छन् र कुनै एउटा साझेदारी रूपमा पनि सम्पन्न भएका छन्। जस्तै त्यो चाहिँ स्थानीय सरकार र गैर सरकारी संस्था बिचको साझेदारीमा त्यो हिसाबले पनि त्यस्ता पूर्वाधारहरू सम्पन्न भएका छन्। यो शिक्षाको कुरा गर्दा एउटा विद्यालय भवनको कुरा आउँछ, अरू चाहिँ शिक्षाको विद्यार्थी तिनीहरूको पहुँचको कुरा नै आउँछ नि। त्यसलाई कसरी मिलाइएको छ? अब रुबी भ्यालीको केस चाहिँ अब म यसलाई चाहिँ फरक तरिकाले मैले अध्ययन गरेको छु। पहुँचको कुरा गर्नुहुन्छ भने यहाँको आशय एउटा दूरीको पनि हो कि विद्यालयसम्म पुग्नको लागि एउटा घरबाट विद्यालयसम्म कति दूरी, कस्तो पहुँच छ भन्ने हिसाबमा प्रश्न सोध्नुभएको होला। त्यो पनि हो। त्यसमा चाहिँ ठुलो त्यो समस्या चाहिँ छैन त्यो ठाउँमा। उत्तरी रुबी भ्याली गाउँपालिकाको एउटा फरक एउटा समुदाय बस्तीको त्यहाँको एउटा फरक एउटा विशेषता भनेको बस्ती एकै ठाउँमा छरिएको बस्ती रुबी भ्याली गाउँपालिकामा पाइँदैन। कम मात्रै छ, केही ठाउँमा मात्रै, एकदमै कम। त्यहाँ सङ्ख्यात्मक रूपमा 20-22वटा टोल बस्तीहरू भए तापनि 6 देखि 7वटा ठुला बस्तीहरू छन्। ठुला बस्तीहरू भनेका
एकै ठाउँमा 500, 700, 300 त्यो हाराहारीमा घर भएका र जहाँ जुन एउटा समुदाय छ, जुन टोल छ, बस्ती छ, त्यही विद्यालय भएको कारणले गर्दाखेरि विद्यालय र टोल बस्तीको बिचमा त्यस्तो भौतिक एउटा दूरी चाहिँ त्यहाँ देखिँदैन। जसले गर्दाखेरि पहुँचको हिसाबमा भन्यो भने विद्यार्थीहरूलाई विद्यालयसम्म जानको लागि चाहिँ भौतिक पहुँच, त्यो एउटा दूरीको हिसाबमा पहुँच चाहिँ सहज छ। त्यो भन्दै गर्दाखेरि नेबेर लगायतको ठाउँको विद्यार्थीहरू चाहिँ माध्यमिक तहको हजुर त्यसको लागि चाहिँ अलि समस्या छ, टाढै हिँड्नुपर्छ। हो, जस्तै नेबेर, त्यसपछि तीर, लिङ्चो, खादिङ त्यस्ता ठाउँहरूको विद्यार्थीहरूको लागि चाहिँ हालसम्म पालिकाले अब नीतिगत रूपमा चाहिँ केही दस्तावेजहरू चाहिँ आइसकेको छ, केही बजेट फन्डिङहरू पनि सुरुवात चाहिँ चरणमा छन्। यसैपालि पनि हामीले छात्रावासको लागि चाहिँ जग्गा खोज्ने र डिपिआरहरू तयार गर्ने र सङ्घ प्रदेश या स्थानीय तहले नै एउटा चाहिँ होस्टेलको एउटा चाहिँ तयारी गर्ने भन्ने एउटा हाम्रो चाहिँ बजेटै छ भने विगतको प्र्याक्टिस मेरो अनुभवमा हेर्दाखेरि जुन स्थानमा माध्यमिक तहका अथवा उच्च माध्यमिक तहका जुन ठाउँमा विद्यालय छ त्यही स्थानमा विद्यार्थीहरूको त्यहाँनिर एउटा चाहिँ उनीहरू चाहिँ कोठा लिएर बस्ने, भाडामा बस्ने त्यो किसिमको एउटा वातावरण छ त्यहाँ छ त्यो चाहिँ छ त्यहाँनिर। यो शिक्षाको कुरा गर्दाखेरि पहुँचयुक्त नै छ भन्न सकिन्छ। यो सँगै स्वास्थ्यको कुरा गर्दा कस्तो खालको अवस्था हो? अलि स्वास्थ्यको अवस्था स्वास्थ्यसँगै चाहिँ यातायात पनि जोडिन्छ होइन? मान्छेको स्वास्थ्यको कुरा गर्दा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ रुबी भ्यालीलाई? स्वास्थ्यको सम्बन्धमा एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो हजुरले। स्वास्थ्यको सम्बन्धमा धेरै सरकारवाला व्यक्तिहरूले अथवा राज्यका नीति निर्माण तहमा रहेका जो कहिले पनि एकपटक सोच्नुपर्ने चाहिँ स्वास्थ्यको विषय हो रुबी भ्याली गाउँपालिकाको। त्यो चाहिँ जस्तो कि मेरो एउटा अनुभवमा के चाहिँ छ भने गएको विगत 10-11 महिनामा 10-11 महिनामा 6 देखि 7वटा हवाई उद्धारहरू भयो। 6 देखि 7वटा हवाई उद्धारहरू हुँदाखेरि त्यो अनुभवले पनि मलाई एउटा के सिकाएको छ भने त्यो ठाउँमा मानवीय उद्धार, यसले अब मानवीय उद्धार भनौँ न अथवा एउटा स्वास्थ्यको दृष्टिकोणले गर्ने जुन एउटा उद्धार छ त्यो चाहिँ त्यहाँ अलिकति सम्बोधन गर्नुपर्ने। हजुरले भन्नुभएको जस्तो यातायातको पहुँच एकदमै कम छ, किनभने हामीसँग यो चाहिँ ठुलो राजमार्गसँग हाम्रो एक्सेस पहुँच छैन। हामीसँग न त्यो रसुवासँग छ, न धादिङसँग छ, न गोर्खासँग छ। यो बिचमा अलिकति यो भूगोलले गर्दाखेरि त्यो पहुँच छैन र मानवीय स्वास्थ्यको दृष्टिकोणले अथवा कुनै साह्रो गाह्रो पर्दाखेरि हवाई उद्धारको विकल्प छैन। र सानो अब अर्को बाटो भन्ने हो भने न्यूनतम मापदण्डसहितको न्यूनतम स्रोत भनौँ जनशक्ति सहितको स्वास्थ्य चौकीहरू, सामुदायिक स्वास्थ्य इकाइहरू चाहिँ छन्, तर एउटा मेडिकल अफिसर एउटा चाहिँ त्यो ठाउँमा चाहिँ एउटा डक्टरको चाहिँ एउटा अभाव भनौँ न त्यो अनुसारको चाहिँ पूर्ति नभएको कारणले गर्दाखेरि सानोतिनो अपरेसन, सानोतिनो चिरफार, एउटा सानो अलिकति अप्ठ्यारो पऱ्यो भने जिल्लामा रिफर गर्ने अथवा काठमाडौँ रिफर गर्नेको पनि विकल्प छैन। त्यही भएर स्वास्थ्यको क्षेत्रमा चाहिँ अलि मननीय, अलि सोचनीय र अलिकति एउटा सम्बोधन गर्नुपर्ने क्षेत्र जस्तो लाग्छ। र पछिल्लो पटक अब यसो भनिरहँदाखेरि हामीसँग अब यो सम्भवतः यही महिनाभरिमा यो बहुवर्षीय एउटा ठेका लागेको सेर्तुङ स्वास्थ्य चौकीको भवन लगभग प्राविधिक रूपमा यो अन्तिम चरणमा पुगिसकेको छ। साबिक यो जिल्ला जनस्वास्थ्य कार्यालय हुँदै यो भवन यो जुन हुन्छ जिल्लाको भवन कार्यालयबाट चाहिँ ठेका भएको रहेछ। त्यो चाहिँ प्राविधिक रूपमा सम्पन्न भएर अब त्यो सर्ने क्रममा रहेको छ। अब
त्यसले चाहिँ थोरै हामीलाई एउटा आशा थोरै हामीले जगाएको छ। किनभने हामीले कम्तीमा पनि त्यो सेर्तुङ आफैमा पनि हाम्रो गाउँपालिकाको केन्द्र भयो, बिचको ठाउँ पनि भयो। त्यसले गर्दाखेरि त्यहाँ हामीले कम्तीमा पनि त्यो भवन तयारी भइसकेपछि त्यो भवनमा चाहिँ कम्तीमा पनि एकजना मेडिकल अफिसरको दरबन्दी क्रिएट गरेर हामीले न्यूनतम त्यहाँ एउटा स्वास्थ्य सेवालाई चाहिँ थोरै पहुँच अलिकति केही सुधार चाहिँ बनाउने कि भन्ने हाम्रो चाहिँ एउटा तयारी छ। गाउँपालिका अन्य गाउँपालिकाहरूले गत वर्षहरू नै केही ठाउँहरूमा चाहिँ मेडिकल अधिकृतको दरबन्दी क्रिएट गरेर आफैले स्थानीय सरकारले त्यो लागू गरे। तपाईँहरूले कहिले गर्नुहुन्छ त्यसलाई? अब गर्ने चाहिँ अब यसै आर्थिक वर्षमा गर्ने भन्ने हाम्रो आन्तरिक तयारी चाहिँ छ। अब स्रोत साधन अब पहुँचले पूर्वाधारले कतिको हामीले साथ दिन्छ। यो फेरि गाउँ परिषदबाट पास भए गाउँ परिषदबाट अब हामीसँग फन्डिङ चाहिँ थोरै हामीले पास गरिराखेका छौँ फन्डिङ चाहिँ। तर त्यसको अब यही अब मेडिकल अफिसर यति नै जना नर्सिङ यति जना चाहिँ नियुक्ति गर्ने भनेर चाहिँ त्यस्तो उको चाहिँ भएको छैन। त्यो चाहिँ अब फन्डिङ भएपछि अलिकति सजिलो त हुन्छ एक हिसाबले। तर पनि हामीलाई अब मेडिकल अफिसर सहितको एउटा कम्ती पनि त्यहाँ चाहिँ एउटा प्राथमिक स्वास्थ्य केन्द्रको अवधारणामा अथवा गाउँ अस्पतालको एउटा अवधारणामा एउटा त्यो ठाउँमा थोरै एउटा चाहिँ एउटा जनतालाई त्यहाँको एउटा चाहिँ बिरामीहरूलाई सेवा सहज होस् भन्ने किसिमले चाहिँ मेडिकल अफिसर एउटा राख्ने भन्ने चाहिँ हाम्रो मोटामोटी तयारी चाहिँ हाम्रो छ। यो सँगै सडकको कुरा गर्दाखेरि सडकले अहिले कच्ची सडकले खन्दै चाहिँ गएको तर यातायात सञ्चालन चाहिँ गर्न नसकिएको अवस्था छ। गाउँपालिकाको कस्तो खालको योजना हो? कति वर्षसम्ममा त्यहाँ सडक सञ्जाल पुग्छ? गाउँपालिकाले गत आर्थिक वर्षमा पहिलो चरणमा 76 किलोमिटर को सडक डिपिआर रिङ रोडको अवधारणामा गाउँपालिकालाई एउटा रिङ रोडको एउटा मोडलमा 76 किलोमिटरको एउटा सडक डिपिआर हामीले तयार गर्यौँ। त्यसपछि फेरि हामीले यता एउटा सामरिक र एउटा पर्यटकीय दृष्टिकोणले पनि राजधानी सङ्घीय राजधानीसँग जोड्नको लागि र अरू हिसाबमा पनि नुवाकोटसँग नजिक त्यतासँग चाहिँ एउटा धादिङ बेसीको वैकल्पिक रूपमा र एउटा सामरिक महत्त्वको हिसाबमा थप 34 किलोमिटर सेर्तुङ मचेत सिङ्ला किस्पाङ भन्ने जुन एउटा सडक खण्ड त्यसको हामीले 34 किलोमिटर जोडेर थपेर करिब 108-9 किलोमिटरको हाराहारीमा हामीले गत आर्थिक वर्षमा हामीले त्यो एउटा डिपिआर सडक डिपिआरको दस्तावेज हामीले तयार गऱ्यौँ। अब यसलाई चाहिँ हामीले हाम्रो पालिकाको एउटा महत्त्वपूर्ण एउटा प्रगति नै हामीले मानेका छौँ। किनभने गत आर्थिक वर्षको डिपिआरको आधारमा यो वर्ष सङ्घले त अहिले त्यति क्लियरली हामीसँग रातो किताबमा हामीलाई देखेको छैन भने प्रदेशले चाहिँ समपूरक कोषमा त्यही जुन 34 किलोमिटरको डिपिआर जुन हामीले तयार गरेका छौँ त्यो डिपिआरमा चाहिँ प्रदेशले समपूरकको रूपमा हामीले 50 लाख रुपियाँ हामीले चाहिँ समपूरक अनुदान हामीलाई प्राप्त भएको छ यो वर्ष। यदि र त्यो सँगसँगै प्रदेशले पनि जस्तै यो गोर्खा आरुघाट हुँदै खादिङ आउने जुन अहिले हाम्रो वडा नम्बर 6 हुँदै आउने हजुर त्यो विगतको सडक ट्र्याकको पनि निरन्तरता प्लस हाम्रो जुन डिपिआरलाई पनि अलिकति सहज हुने किसिमले पालिकालाई पनि एउटा सहज हुने किसिमले सडक डिपिआरको लागि भनेर प्रदेशलाई पनि थप 30 लाख रुपियाँ पैसा त्यहाँ यसपालि विनियोजन उहाँले गर्नुभएको छ। त्यो सहित गाउँपालिकाले सडकको लागि मात्रै भनेर 1 करोडभन्दा माथि पैसा विभिन्न खण्डहरू रसुवासँग जोड्ने खण्ड यता खनियावासको लिस्ने खोला खण्ड त्यसै गरेर बोराङ हुँदै लापा जोड्ने खण्ड त्यसपछि बोराङबाट यो अवय हुँदै सेर्तुङको खण्ड र तिप्लिङबाट सेर्तुङ आउने खण्ड गरेर विभिन्न 5-7वटा खण्ड विभिन्न चाहिँ शीर्षकहरूमा हामीले विभिन्न चाहिँ बजेट राखेर हामीले सडक ट्र्याकमा चाहिँ हाम्रो गाउँपालिकाको नीतिले नै
अलि बढी प्राथमिकता जोड दिएको क्षेत्र नै सडक ट्र्याकमा हो। र यसलाई सङ्घ र प्रदेशले पनि उति नै हाराहारीमा एउटा सहयोग चाहिँ गरिरहनु भएको छ उहाँहरूले। यो सडकको कुरा गर्दा चाहिँ सडक त्यहीँको मान्छेले खन्छन् कि डोजरले खन्छ भन्ने कुरा नि एउटा जिज्ञासा हुन्छ नि जनताको। हजुर, गत वर्ष जस्तो तिप्लिङ साबिक वडा नम्बर तिप्लिङ चाहिँ अहिलेको वडा नम्बर 1 र 2 हो। त्यसले गर्दाखेरि गत वर्ष हामीले एउटा खण्ड जुन तिप्लिङ पुरु लिङचो जुन खण्ड एउटा थियो, त्यो खण्ड हाम्रो सङ्घीय एउटा सांसद विकास कोषको पैसा थियो भने त्यसको चाहिँ हामीले 50 लाख गत वर्ष हामीले ठेक्का प्रक्रियाबाट हामीले सम्पन्न गऱ्यौँ। भनेपछि र बाँकी अधिकांश ती बाहेक त्यो एउटा सडक बाहेक अधिकांश सडकहरू चाहिँ जुन चाहिँ 40-50 लाखभन्दा तलका कम मूल्यका सडक ट्र्याक निर्माणहरू चाहिँ उपभोक्ता समितिबाट सम्पन्न गरे। अब सबै सडक निर्माण उपभोक्ता समितिबाट पनि होइन, किनभने सार्वजनिक खरिद ऐनले पनि गाइडै गरेको छ। कुनै चाहिँ त्यहाँ भनौँ न चाहिँ ठुलो मेसिनरी प्रयोग गर्नुपर्ने प्राविधिक हिसाबले जटिल गर्ने कामहरू त ठेक्का प्रक्रियाबाट नै गर्नुपर्छ भनेको छ भने रुई भ्याली केसमा अब विगतको अभ्यास हेर्दाखेरि चाहिँ अलिक उपभोक्ता समितिबाट बढी हो कि भन्ने पनि देखिन्छ। तर गत वर्ष चाहिँ हामीले 50 लाखको एउटा सडक हामीले ठेक्का प्रक्रियाबाट पनि गरेका हौँ। त्यसले गर्दाखेरि उपभोक्ता समिति मात्रै पनि त्यसमा संलग्न छैन सडक निर्माणमा। फेरि त्यो भनिरहँदाखेरि सडक त्यो ठेक्का गर्नेहरूले मात्रै पनि बनाएको छैन, दुवै पक्षको त्यहाँसँग। मैले भन्न खोजेँ अझ थप कुरा के हो भने जस्तो सडक चाहिँ डोजरले खन्छ वा स्थानीय मान्छेहरूले नै कोदालो लगेर खन्छन्। यो एउटा रोजगारको कुरा यहीँ जोड्न खोज्दाखेरि अर्को एउटा त्यो प्रश्न नै आउँछ होला। सायद प्रधानमन्त्री रोजगार कार्यक्रम पनि त्यहाँ छ। यो दुईटालाई हेर्दाखेरि कतिको यो सडक योजनाहरूमा चाहिँ यो रोजगार कार्यक्रम लागू भइरहेछ, कतिको उपयोग गर्न सक्नु? सैद्धान्तिक रूपमा सडक यो कुनै चाहिँ यो व्यक्तिले खन्ने त अब यो भनौँ न सैद्धान्तिक रूपमा त अब मान्छेले नै उपभोक्ता समिति भनेपछि उपभोक्ता समितिले आफ्नो हात आफ्नो चाहिँ औजारले खन भन्ने सैद्धान्तिक रूपमा त एउटा छ। तर अब व्यावहारिक रूपमा यदि भन्यो भने अब त्यो प्रयोग चाहिँ त्यहाँ छैन, किनभने डोजर लाइन छ, डोजरको एउटा चाहिँ आवरको आधारमा काम गरिरहेछन् भने वास्तविकता त्यही हो, मेसिनले नै काम गर्छ। तर नाम चाहिँ अब यता उपभोक्ता समितिबाट राखेर धेरैजनाको हाजिरी हो, त्यो पनि एउटा परिभाषा छ। अब यो त अब रुई भ्यालीको केस मात्र होइन, अब 753वटा स्थानीय तहहरू छन् होइन, सबैतिर देखिएका सुनेका भोगेका हामीले एउटा अनुभव गरेको कुरा पनि यसमा अब धेरै बोल्नु पर्दैन जस्तो लाग्छ। यो हो, तर हामी कोही न कोहीले सुरु गरेपछि मात्रै सुरु हुन्छ होला भन्ने मात्रै एउटा जिज्ञासा हो। योसँगै रुबी भ्याली चाहिँ एउटा यो पर्यटकीय क्षेत्र नि भन्छौँ हामी। रुबी भ्याली नामै राख्ने बेलामा छलफल जिल्ला तहमा छलफल हुँदाखेरि त्यतिखेर पनि लामो छलफलपछि यो नाम त्यहाँ जुरेको हो। रुबी पाइने भएर रुबी भ्याली, त्यहाँको पर्यटकीय महत्त्व, माथि डाँडामा हिमाल, अलि तल्लो भेगमा जङ्गल, त्यहाँनिर रुबी लगायतका चिजहरू पाइन्छ वा खानीहरू छन् जस्ता लगायतका खानीहरू, त्योभन्दा अलि तल आएपछि मान्छेको बसोबास छ भनेर त्यस्तो खालको ठाउँ हो यो पर्यटकीय हिसाबले कतिको विकास गर्न सकियो जस्तो लाग्छ तपाईँलाई? एकदमै यो समसामयिक प्रश्न हो। यो प्रश्न धेरै ठाउँमा सोधिन्छ भने अब मलाई सोधेको पनि छ। रुबी भ्याली गाउँपालिका चुनौती को त्यहाँ पहाड छ, चुनौतीको पहाड, यद्यपि सम्भावना पनि छ। चुनौती, समस्या र सम्भावना यदि फरक एउटा चाहिँ ढङ्गले व्याख्या गरियो अथवा बुझियो भने त्यो सम्भव छैन। त्यहाँको पर्यटकीय एउटा सम्भावना त्यो देखिँदैन हामीले, त्यसलाई हामीले प्राप्त गर्नु पनि सक्दैनौँ।
मेरो अब अलिकति चाहिँ के मैले चाहिँ भन्न खोजेको भने न्यूनतम पूर्वाधारको लागि नै अहिले रुबी भ्याली गाउँपालिकाले तयारी योजनाहरू बनाउने बजेटिङहरूको एउटा चाहिँ बजेटिङहरूको कार्यान्वयन गर्ने चरणमा छ। जस्तो पाङसाङको एउटा भन्ज्याङ छ, सिङ्लाको एउटा क्षेत्र छ, एउटा रुबी भन्ने एउटा रुबी नाला भन्ने एउटा ठाउँ बस्ती नै रहेछ, एउटा बस्ती त नभनौँ त्यो एउटा क्षेत्र रहेछ। त्यसै गरेर डाँडो नै छ। अब गणेश हिमाल र त्यो एउटा पेल्दोर पिक भन्ने भन्नुभएको रहेछ, त्यसको एउटा हामी एउटा भ्यू रेन्ज नै हामी देख्न सक्छौँ। त्यसै गरेर तातो पानीका कुण्डहरू छन्, आँखु खोला छन्। यी कुराहरूको एउटा अनुभव एउटा त्यहाँको चाहिँ ती चिजहरू हेर्दाखेरि त सम्भावना नहुने कुरै होइन। तर पर्यटन भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो अलिकति अब यो कन्सेप्ट चाहिँ न्यूनतम कुराहरू चाहिँ हामीलाई चाहिन्छ। जस्तो होमस्टेको कुराहरू भयो, सुरक्षाको कुराहरू भयो, सूचनाको कुराहरू भयो होइन। जस्तै उहाँहरूलाई एउटा रुटको कुराहरू भयो होइन। त्यसपछि अब इन्फर्मेसन अब एउटा हुन्छ नि त अब कस्तो सिजनमा जाने के छ। जस्तै ट्रेकिङ रुटहरू छ, गणेश हिमालको बेस क्याम्पहरू जाने रुटहरू छ। ती सबै कुराहरूको चाहिँ एउटा एकीकृत एउटा ऊ चाहिँ चाहिने रहेछ। अहिले साबिकमा रुबी भ्याली गाउँपालिकामा ट्रेकिङ गर्न जानेहरूको टिम पनि हामी भेट्छौँ त्यहाँ, आन्तरिक लगायत। अब अहिले त यो महामारीले गर्दाखेरि अब विदेशी केही टाइमको लागि भयो, तर भने सम्भावना चाहिँ म देख्छु। तर न्यूनतम कुराहरू जस्तै सडक पनि निश्चित ठाउँसम्म चाहिँ सडक पनि चाहिन्छ, जहाँ चाहिँ एउटा बेस क्याम्प, होमस्टे उहाँहरूको एउटा कुनै स्टे गर्ने ठाउँ एउटा होस्, त्यहाँ जहाँ चाहिँ इन्फर्मेसन एउटा कलेक्सन गर्ने ठाउँ होस्। त्यो न्यूनतम कुराहरू पनि अहिले झन्डै मिट हुने क्रममा चाहिँ छ, तर अझै पनि पुरा भइसकेको छैन। हामीले यसै आर्थिक वर्षबाट होमस्टे दर्ताको कार्यविधि हामीले पास गरेका छौँ। त्यो अब हाम्रो राजपत्रमा प्रकाशन हुने भइ लगत्तै हामीले होमस्टेलाई हामी कानुनी दायरामा ल्याउँदैछौँ। त्यसै गरेर त्यहाँ अब जुन जति पनि प्राकृतिक स्रोतहरू छ, खानीहरू छ, ती चिजहरूको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारकै तर्फबाट एउटा आधिकारिक एउटा सर्वे, त्यसको रिसर्च, त्यसको अध्ययन, त्यो चाहिँ अब विगतमा भयो होला, भएको जस्तो लाग्छ मलाई। किनभने के ठुलो रिसर्च भयो। जस्तै मेटल कम्पनी हजुरले भन्नुहुन्छ, मेटल कम्पनी छ, तर मेटल कम्पनीको पनि विभिन्न मैले लिट्रेचरहरू हेर्दाखेरि यो पछिल्लो पटक चाहिँ नेपाल सरकारकै तर्फबाट अब अलिकति भनौँ न एउटा इनिसिएसन अलिकति कम भएको कि जस्तो पनि लाग्छ होइन। तर त्यसमा त्यति क्लियर भएन। अब त्यसै गरेर रुबी क्रिस्टलको कुराहरू भयो, त्यहाँ आँखु खोलाको जस्तो कि यो प्रोजेक्टको सन्दर्भमा त हाइड्रोको सन्दर्भमा त अब एउटा हाम्रो यो बोराङमा एउटा सब स्टेसन तयारीको लागि त यो काम अगाडि बढिरहेकै छ। मुआवजाको चरण लगायत मुआवजाको तयारी हुँदैछ। त्यो एउटा ठुलै उसमा हाइड्रोमा अगाडि बढिरहेको छ। अब अरू भनेको जस्तै यो रुबी क्रिस्टलको सम्बन्धमा खानी तथा भूगर्भ विभागले अब त्यो ठाउँ भनेको अलिकति प्रोटेक्टेड एरिया, जहाँ चाहिँ नेपाल सरकार, सङ्घीय सरकारको अनुमति बिना त्यहाँ कोही कसैले बिना लाइसेन्स, बिना अनुमति त्यो ठाउँमा खोज्न, सङ्कलन गर्न, निकास गर्न पाउँदैन। त्यसै गरेर यासगुम्बा, जटामसी, पञ्चाउले, निरमसी लगायतका थुप्रै त्यो ती चाहिँ जडीबुटीहरू छ। अब तिनका पनि अब यो स्थानीय सरकारको सुरुका केही वर्षमा चाहिँ आफ्नो पूर्वाधारहरू तयारी गर्ने, सेवा प्रवाहको पूर्वाधारहरू तयारी गर्दा समय लाग्यो भने अबको तयारी चरण भनेको अबको एउटा चाहिँ आवधिक योजनामा गाउँपालिकाले ती सम्भावना क्षेत्रहरू यहाँले भन्नुभएको जस्तो टुरिज्मको पनि हो, प्लस आम्दानी हुने रुबी भ्यालीलाई कालान्तरमा आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउने त्यो चाहिँ सम्भावनाकै सेक्टर हुन्। जस्तै र त्यसको लागि जस्तो कि जियोलोजिकल सर्वे चाहियो होला, डिजिटल म्यापिङको कुराहरू होला, भोलि त्यहाँ सर्वे हुनु पऱ्यो। हाम्रो स्थानीय तहको स्रोत साधनले र प्राविधिक
क्षमताले प्राविधिक एउटा चाहिँ त्यहाँको चाहिँ एउटा म्यान पावरले चाहिँ त्यो सम्भव छैन। म चाहिँ यसमा चाहिँ क्लियर छु, किनभने हामीसँग त्यस्तो टेक्निकल टिम पनि छैन। हामीसँग त्यो गर्भमा के छ रुबी भ्यालीको, त्यो गर्भमा पत्थर अब बहुमूल्य छ कि क्रिस्टल छ कि के छ, ग्लास छ, त्यो त हामीलाई पनि थाहा हुन्न, किनभने त्यो भनेको सङ्घीय सरकारले नै ठुलो एउटा चाहिँ सर्वे नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा सानो सूचना दिइहाल्नु यतिखेरै भन्दा भन्दै 2064 सालमा धादिङ जिल्लामा पहिलो धादिङ महोत्सव भयो। त्यतिखेर चाहिँ रुबी भ्यालीको सम्भावना के छ त, त्यहाँ के देखाउने भनेको त्यहाँका केही मान्छेहरूले चाहिँ त्यहाँको ढुङ्गा खनेर ल्याउनु भयो। त्यो ढुङ्गा ल्याएर यहाँ राख्यो, त्यो पहेँलो थियो। त्यो सायद त्यतिखेर 7 दिनको मेला थियो होला, मेलाभरि त्यो ढुङ्गा राख्यो। त्यो फोटो अहिले पनि मसँग होला। त्यसपछि ल्याएर एउटा सुन पसलमा लगियो, त्यसमा धेरै मात्रामा सुन भएकै उहाँहरूले भन्नुभयो। त्यस्तो चिज त्यहाँ रहेछ, यो सामान्यतया हेर्दा भन्ने सत्य हो। गत 5 महिना अगाडि म इन्जिनियर साहब र म चाहिँ फिल्डको लागि हामी गएको थियौँ। फिल्डमा जाँदाखेरि हामीलाई त्यो रुबी कस्तो ठाउँमा पाउँछ, रुबी पाउने ठाउँमा, क्रिस्टल पाउने ठाउँमा बाहिरबाट चाहिँ यो कस्तो किसिमको त्यहाँ एउटा हुन्छ भन्ने किसिमको त्यहाँको लोकलहरूले हामीलाई त्यस्तो किसिमको चाहिँ छलफल गर्नुभयो भने सम्भावित एरिया पनि उहाँले लोकेट गर्नुभयो। त्यो चिनाउनु ठाउँ जहाँ सबैभन्दा गाह्रो, अप्ठ्यारो, जहाँ मान्छे जान सक्दैन, एकदमै अप्ठ्यारो छ, खोज छ, खाल्डो छ, त्यस्तो ठाउँ रुबी पाउँछ भन्नुभयो। जायज कुरा हो, सत्य कुरा हो। गत आर्थिक वर्षको कुनै स्थानमा एक्सकाभेटरले खन्दाखेरि पनि केही केजीसम्म ती क्रिस्टल, रुबी नै त होइन तर क्रिस्टल भनेको चाहिँ त्यो ग्लासभित्रै हुन्छ अरे रुबी चाहिँ। त्यो पाएका अब त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा घरमा राखेका र मैले पनि थोरै अब एउटा सेतो कलरको त्यो चाहिँ मलाई पनि त्यहाँको चाहिँ स्थानीयले दिनुभएको थियो। सबै यो हजुरले चिन्नु परेको भनेर दिनुभएको थियो। अब ठुलो मात्रामा त मैले पनि भेटेको छैन, तर सम्भावना छ त्यो ठाउँमा। त्यो सत्य हो, सुन मिसिएको त्यो भित्र जुन क्रिस्टलभित्र रुबीको एउटा पत्थर भएको अथवा प्राकृतिक रूपमा नै त्यो भित्र चाहिँ कुनै वनस्पति अथवा कुनै चाहिँ वनस्पतिको एउटा जरा कुनै देखिने जस्तो त्यो अद्भुत भनौँ यसलाई त अब अद्भुतै भन्छु म चाहिँ, किनभने प्रकृतिले नै त्यो सिर्जना गर्यो कि त्यो कति अब हजारौँ अब कति लाख वर्ष पुरानो चिज होला। जबकि त्यो बन्द सिसाभित्र कुनै वनस्पतिको पातको आकारमा कुनै पातै देखिनु, वनस्पतिको जरा नै देखिनु, अथवा पानीको एउटा सेप फोका हजुर पानीको फोकामा त्यो कुनै हो। अझ विभिन्न क्याटेगोरी हुन्छ यो। अब यो पत्थर कलेक्सन गर्नेहरूले अब उहाँले भन्नुहुन्थ्यो कि अब भित्र त्यो हरियो अथवा निलो कलरको चाहिँ कुनै त्यस्तो पत्थर भयो भने चाहिँ त्यो चाहिँ रुबी हो भन्ने चाहिँ अझ मलाई त्यस्तो रातो वा निलो त्यस्तो भएको थियो भने पहेँलो पनि पाउनुहुनेछ, ग्लास आकार टोटल ग्लास आकार पाउनुहुनेछ भने ती चाहिँ विशेष गरेर मैले खादिङ र तिप्लिङ र पुरुको मैले त्यहाँ चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ त्यहाँका स्थानीयहरूले सङ्कलन गरेका केही अब सबैको घरमा त होइन तर कसैको घरमा चाहिँ हामीले यस्तो चाहिँ नमुना हामी राखेका छौँ भनेर उहाँले देखाउनु भएको थियो। मैले हेरेर पनि आएको छु, मैले छ के थियो। म पनि त्यहाँको करिब सबै जसो ठाउँ घुमेको छु, हिँडेको छु पटक गएर। गत वर्षको यो समयभन्दा अलिक केही अगाडि म सबैभन्दा माथिल्लो तातो पानीको नजिकै थिएँ यही वरिपरि। त्यहाँ जाँदाखेरि त्यहाँको मान्छेहरूको मुख्य कुरा भनेको चाहिँ उनीहरूले बारीमा पनि जडीबुटी लगाउने रहेछन्। त्यसलाई कसरी बजारसम्म पुर्याउने एउटा यस्तो खालको समस्या कृषिकै कुरा गर्दाखेरि त्यहाँ कृषिको कतिवटा कुरा होला। त्यहाँको स्थानीय रैथाने जातका यी कृषि उत्पादनहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुरा पनि होला, वा उनीहरूको आम्दानीलाई धेरै बनाउने, आलुकै कुरा गर्दाखेरि धेरै बनाउने र त्यसलाई लैजाने कुरा नि होला। हाम्रो पालिकाले यस्तो खालको उनीहरूको व्यवस्थापनका लागि के खालको योजना गरेको हो र गर्दैछ अझै? यो वर्ष कृषिमा
सङ्घीय र प्रदेश सरकारको सशर्त अनुदान बाहेक सङ्घीय र प्रदेशको सशर्त कार्यक्रम भनेको उदयबाट फिक्स भएर आउने ती कार्यक्रम बाहेक सङ्घ र प्रदेशले पठाएको वित्तीय समानीकरण र राजस्व बाँडफाँडको पैसाबाट हामीले गाउँपालिकाले 53 लाखको चाहिँ हामीसँग यसपालि बजेट छ। कृषि र पशु दुईटैमा कृषि र पशु विकास भनेर राखेको छ। त्यसमा चाहिँ मुख्य चाहिँ म चाहिँ जानकारी गराउनु छ हजुरलाई। हामीले तपाईँको सहकारी कृषक समूह लगायतलाई त्यहाँको सम्भावनाको आधारमा जस्तो चाहिँ यहाँले अब जस्तो आलुको कुरा गर्नुहुन्छ चाहिँ ब्लक अथवा त्यहाँ चाहिँ अब के हुन्छ त्यहाँनिर ब्लक हुन्छ कि त्यहाँको चाहिँ अब एउटा चाहिँ कुनै एउटा चाहिँ बकेट हुन्छ कि के हुन्छ होइन। ब्लक भए ब्लक पकेट भए पकेट त्यसको आधारमा चाहिँ त्यहाँ एउटा चाहिँ हामीले एउटा 50% चाहिँ अनुदान दिने व्यावसायिक रूपमा चाहिँ जसले गर्छु भनेर आउनु प्रस्तावनाको आधारमा त्यो एउटा दिने भन्ने भएको छ भने हामीलाई सङ्घीय हामीले सशस्त्र अनुदान पनि यो वर्ष 15 लाखको हामीलाई एउटा यो आलु प्रवर्धन कार्यक्रम भन्ने हामीले पैसा छ यसपालि। त्यो पनि एउटा साझेदारी उसमा चाहिँ आलु खेतीलाई प्रवर्धन गर्नको लागि भनेर सङ्घीय सबै एउटा आएको छ भने अरू भनेको जस्तै कि आलु पछि भनेको त्यहाँको अब साथै अलैँची होइन लसुन त्यसपछि अब अल्लो भयो ती चिजहरू चाहिँ मैले अलिक बढी सम्भावना देखेको छु। त्यसले गर्दाखेरि ती चिजहरूलाई पनि अलिकति प्रवर्धन हुने हिसाबले चाहिँ हामीले सहकारी अथवा कृषक समूह अथवा कुनै महिला समूह अथवा कुनै एउटा समूह भनौँ न सहकारीलाई चाहिँ अनुदानको हिसाबमा चाहिँ हामीले एउटा चाहिँ छुट्याएको छौँ भने ती पैसाहरू चाहिँ हामीले कहिले कुनै चाहिँ प्रस्तावनाको आधारमा माग गर्ने अब कुनै चाहिँ अब उहाँहरूको चाहिँ मागको आधारमा हामीले सम्बोधन गर्ने लगायतको कार्यक्रमहरू चाहिँ के छन् भने आलुलाई हामीले विशेष हाम्रो त्यो एउटा कार्यक्रमै छ। आलुलाई चाहिँ अब आलु धेरै उत्पादन गर भन्ने हो कि अब आलुबाट अरू बाई प्रडक्टहरू बनाएर बिक्री गर्नलाई पनि सपोर्ट गर्ने हो। अब तत्काल आलुबाट बाई प्रडक्ट गर्नेसम्मको त हामीले त्यो अहिले देखिएको छैन किनभने जस्तै आलुलाई प्रवर्धन चाहिँ गर्नुपर्ने रहेछ। त्यहाँको एउटा आवश्यकता हेर्दाखेरि चाहिँ आलुलाई चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने जस्तो चाहिँ मैले देखिनँ किनभने कतिले अब आलु खेती नै गर्न छोडेको जस्तो देखिरहेको छ कि कतिले किनभने बारीहरू बाँझो हुने होइन जस्तै एउटा चाहिँ वर्ग अब त्यहाँबाट बसाइसकेर गइदिने होइन खेती नगरिदिने त्यसले गर्दाखेरि कता त्यसलाई चाहिँ अलिकति प्रवर्धन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ सुरुमा होइन। प्रवर्धनको फेज चाहिँ राम्रो भइसकेपछि बरु अर्को वर्ष कुनै चाहिँ पछिल्लो वर्षबाट चाहिँ त्यसलाई चाहिँ बाई प्रडक्टहरू गर्ने जस्तै सानो घरेलु कुनै उद्योगहरू स्थापना गरेर आलुबाट चिप्सहरू लगाएको के बनाउन सकिन्छ होइन त्यो चिजहरू बनाएर चाहिँ गर्न सकिन्छ भने अब अहिले चाहिँ आलुलाई नै प्रवर्धन गर्ने किसिमको हामीले अनुदान किसिमको अथवा कुनै चाहिँ पकेट ब्लक किसिमको कार्यक्रमहरू चाहिँ हामीले सङ्घ प्रदेश र स्थानीय तहले पनि छुट्टै किसिमको बजेट राखेको छ भने अरू अब कृषिको कुरा गरिरहँदाखेरि अब पशुको पनि अलिकति थोरै हामीले गरिदिनुपर्छ किनभने खालि चाहिँ फुलाउने भन्ने भरे यता चाहिँ पशु एउटा विकासपट्टि चाहिँ थोरै फेरि ओझेल हुने बित्तिकै मलको कुराहरू होला होइन त्यहाँ त अब घाँसको कुराहरू हुन्छ होइन पशु त्यही भएर हामीले चाहिँ पशुलाई पनि झनै त्यसको चाहिँ 30 देखि 40% जतिको चाहिँ एउटा बजेट चाहिँ पशुलाई पनि राखेको जस्तो पशुहरूलाई पशु आहारको कुराहरू छ होइन पशुको चाहिँ अब त्यो नयाँ त्यो उयोहरू के हुन्छ नि त्यो चाहिँ नयाँ उत्पादन त्यो गर्ने पशुको उयोहरू भयो चाहिँ अनुदानहरू भयो होइन त्यो गरेको छ भने अनि अर्को सेक्टर चाहिँ जो चाहिँ कृषिको प्रोफाइलहरू बनाउने कृषि भन्दा पनि कृषकहरूको प्रोफाइलहरू बनाउने भनेर पनि हामीले छुट्टै बजेट हामी छुट्याएको छौँ। तथ्याङ्क सङ्कलन गर्ने प्रोफाइलहरू बनाउने अनि त्यहाँको चाहिँ अलिकति सम्भावना के छ जस्तो अलैँची अल्लो आलु त्यस्ता चिजहरूलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने किसिमको चाहिँ चिराइतो पनि धेरै उत्पादन भएको भेटेको थिएँ मैले पुरू लिङ्चोमा म गत वर्ष पुग्दाखेरि धेरै जसो घरमा चिराइतोको धेरै भारी देखेको थिएँ। चिराइतो चाहिँ मैले चाहिँ त्यो त्यति
त्यो लिङ्चुदरी चाहिँ पुगेको छैन अहिलेसम्म, त्यसको चाहिँ मैले देखिनँ। अब अरू भन्ने हो भने अब कृषिमा जौ, मकै, कोदो यो त्यो अलि बढी देखिन्छ, परम्परागत बाली नै हो। यद्यपि परम्परागत भने पनि त्यसलाई अझै प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो ठाउँ उचाइको हिसाबमा पनि ती अन्नहरू चाहिँ फेरि त्यहाँ खानैपर्छ, किनभने त्यो शरीरले पनि सायद जौको उत्पादन होइन खाना, अथवा चाहिँ मकै भयो, कोदो भयो होइन, त्यो किनभने त्यो उत्पादन त्यहाँ किन त्यो गर्नुपर्छ जस्तो लाग्छ भने त्यो चिज नखानेलाई त्यहाँ अलिकति उहाँहरूले बाँध्नु पनि गाह्रो हुन्छ त्यहाँ, त्यो अब त्यहाँ जाडो पनि चलिरहेको धेरै चिसो छ। त्यही भएर मकै, कोदो, जौ, फापर त हुँदैन त्यहाँ। जौ चाहिँ त्यसलाई चाहिँ उ गर्न चाहिँ दिनुहुन्न, निश्चित भनौँ न प्रवर्धन नभए पनि अहिले जति जे छ त्यतिसम्मको उत्पादन बिउहरूबाट अनुदानहरू दिनुपर्छ विकसित किसिमको, अथवा कुनै त्यस्तो रोगसोग लाग्यो भने त्यो सम्बन्धमा चाहिँ बरु चाहिँ प्राविधिक सेवाहरू दिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो सम्बन्धमा हामीसँग बजेट पनि छ। यो एउटा महत्त्वपूर्ण कुरा पनि हो, जसले गर्दा चाहिँ मान्छेको आम्दानीमा विशेष फाइदा नै पुग्नेछ। अब यो एउटा विकासको कुरा यति गरिसक्दाखेरि यो यदि काम गर्न सकियो भने कृषि र पर्यटनमा विकास हुने नै छ भन्ने नै हो। यो सँगै अघि पनि अलिकति कुरा गर्नु नै भयो, यो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतको रोजगार कार्यक्रम, त्यसको प्रभावको कुरा गर्ने हो भने चाहिँ एकदम धेरैवटा पालिकाहरूमा न्यून देखिन्छ। यो पालिकाको खबर के हो? एकदमै आफैले पनि म आफैले पनि धेरै बुझ्नुपर्ने र अरूलाई बुझाउनु पर्ने। यो नेपाल सरकारले अहिले यो विगतदेखि कार्यक्रम हो, यो सम्भवतः दोस्रो वर्षको कार्यकाल हो। गत वर्षदेखि हो। गत वर्ष 6 लाखको एउटा योजना, एकजना रोजगार संयोजकको तलब भत्ता बराबरको पैसा थियो भने यो वर्ष हाम्रो पालिकामा एकजना प्राविधिक सहायकको तलब बराबरको पैसा, रोजगार संयोजक 5औं तह बराबरको पैसा र अरू यो आयोजनाहरू सहित 100 दिन बराबरको यो त्यसलाई अब के भन्नु न्यूनतम पारिश्रमिक भनौँ न, 100 दिन बराबरको पारिश्रमिक, जसले चाहिँ बेरोजगारी सूचीबाट अब एउटा चाहिँ आधारमा जसले चाहिँ काम गर्नुहुन्छ त्यो 100 दिन बराबरको चाहिँ काम उहाँले गर्नुभयो कम्तीमा हो, त्यो नबढ्ने गरे है। फेरि 100 त्यतिकै हिसाबमा हामीलाई चाहिँ यसपालि बजेट त्यो हुन त स्थानीय तहको यो तह अनुसारको यो पक्कै पनि बजेट फरक छ। हाम्रो गाउँपालिकालाई चाहिँ 63 लाख रुपियाँ चालु समेत गरेर त्यो 2टा कर्मचारीको तलब भत्ता सहित गरेर 63 लाख रुपियाँ पैसा छ हामीसँग। अब त्यसको मोटामोटी मार्गदर्शन गाइडलाइन त हामीलाई प्रधानमन्त्री रोजगार कार्यक्रमको सम्बन्धित तालुक निकायबाट नै त्यो गाइडलाइन चाहिँ गर्छ। तर मैले बुझेको चाहिँ के हो भने हामीले गत आर्थिक वर्षमा रुई भ्याली गाउँपालिकामा चाहिँ 2200 जनाले चाहिँ बेरोजगारी सूचीमा चाहिँ दर्ता हुन पाऊँ भनेर आवेदन दिनुभएको रहेछ। अब यहाँलाई अवगत नै छ कि रुई भ्यालीमा इन्टरनेटको एक्सेस, बत्तीको एक्सेसहरू अलिकति कम छ, धेरै नै कम छ। प्रधानमन्त्री रोजगार कार्यक्रमकै कुरा गर्ने हो भने लगभग 90% चाहिँ यो अलिकति अनलाइन सिस्टममा रहेछ। बेरोजगारी सूचीको दर्ता गर्ने अनलाइन सिस्टम, बेरोजगारीको जुन लाभग्राही परिचयपत्र जुन बेरोजगारी परिचय पाउनु पऱ्यो नि त, त्यो परिचयपत्र पनि अनलाइन सिस्टम, रुजु गर्ने लगायत सबै कुराहरू अनलाइन सिस्टम भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले त्यो गत वर्षको बेरोजगारीहरूले जुन बेरोजगारको चाहिँ अब सूचीमा दर्ता गरी पाऊँ भन्ने जसले आवेदन दिनुभयो उहाँहरूको चाहिँ हामी अहिले अनलाइनमा हामीले त्यो इन्ट्री चाहिँ हामी गर्दैछौँ। त्यो चाहिँ साथै यो 753बाट स्थानीय तहको यो एउटै सिस्टमबाट रेगुलेट हुँदैछ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राम भन्ने जुन एउटा हाम्रो एउटा वेबसाइट छ, एउटा जुन त्यसले नै त्यो कन्ट्रोल गर्नेछ।
र हामी चाहिँ त्यो इन्ट्रीकरणमा छौँ। इन्ट्री भइसकेपछि अब हामीले अस्ति मात्रै अहिले यो प्राय सबै स्थानीय तहहरूले यो प्राविधिक सहायक 5औं तहको सब इन्जिनियरको हामीले विज्ञापन पनि गरिसकेका छौँ। अब यो नियुक्तिसँगै नेपाल सरकारले अहिले कस्तो एउटा मापदण्ड ल्याएको छ भने स्थानीय तहले पनि जुनसुकै आयोजनाहरू जुनसुकै कार्यक्रमहरू चलाउँदाखेरि पनि त्यो बेरोजगारी सूचीमा दर्ता भएका होइन, सङ्घीय सरकारले जुन बेरोजगारी सूचीको जुन अहिले रोजगार कार्यक्रम जुन ल्याएको छ त्यसमा दर्ता भएका आबद्ध भएका बेरोजगारीहरूलाई पनि सहभागी गराएर त्यो कुनै पनि योजना आयोजनाहरू सम्पन्न गर्ने भन्ने किसिमको गाइडलाइन गर्दाखेरि अबको मेकानिजम अबको चाहिँ सिस्टम अलिकति के फरक हुने भयो भने उपभोक्ता समितिले न्यूनतम यतिजना यति % चाहिँ त्यो बेरोजगारी सूचीबाट त्यहाँ राख्नुपर्ने भनेपछि त अब त्यो बेरोजगारी सूचीले त के अरे बेरोजगारले त त्यहाँ काम पाउनु भयो नि त होइन। अब 100 डेसम्मको त पारिश्रमिक भुक्तान त हामी दिन्छौँ यता कार्यक्रमबाट। त्यो पछि पनि उहाँले गर्नुहुन्छ भने सम्बन्धित उपभोक्ता समितिबाट पनि त्यो उहाँले त्यो पे भइहाल्छ। त्यो एउटा राम्रो बाटो देखियो भने। अनि अर्को चाहिँ तपाईँको प्रत्येक वडामा पनि ती बेरोजगारी सूची छ नि त्यसलाई चाहिँ हामीले विभाजनै गरेर यो वडामा यतिजना बेरोजगारी सूचीमा चाहिँ हामी बेरोजगार छन् है भनेर वडामा हामीले परिपत्र गरिसकेपछि वडालाई हामीले केन्द्र सरकारको गाइडलाइन्स र अन्य प्रचलित नीति कानुनहरूको आधारमा ती बेरोजगार सूचीमा परेका बेरोजगारहरूलाई पनि चाहे त्यो ठेक्कापट्टाको प्रक्रियामा होस् चाहे उपभोक्ता समितिको प्रक्रियाबाट होस् जुनसुकै आयोजना कार्यक्रम हुन्छ भने त्यहाँ त्यो तपाईँको वडामा भएको बेरोजगारी सूचीबाट उहाँहरूको क्षमता योग्यता सिप अनुभवको आधारमा उहाँले काम दिने भन्ने चाहिँ एउटा त्यो हाम्रो समाबद्ध यो सबै स्थानीय तहको यो एउटै हो यो फर्मुला एउटा चाहिँ सिस्टम एउटै हो यो हुने क्रममा छ। त्यो गरिसकेपछि नेपाल सरकारको जुन 25 वर्षीय जुन एउटा जुन भिजन ल्याएको थियो दीर्घकालीन एउटा योजना ल्याएको थियो त्यसमा चाहिँ बेरोजगारीलाई एउटा चाहिँ भत्ता दिने अथवा चाहिँ गाउँमा चाहिँ एउटा स्थानीय तहको चाहिँ एउटा सम्भावनाको आधारमा रोजगारी सिर्जना गर्ने भन्नेको चाहिँ यसले धेरै हदसम्म अब यसलाई कार्यान्वयन त गर्नुपर्छ, कार्यान्वयन गर्नु चुनौतीपूर्ण चाहिँ छ। तर हामीलाई 2 जना कर्मचारी एउटा नन टेक्निकल कर्मचारी रोजगार संयोजक एउटा टेक्निकल कर्मचारी प्राविधिक सहायक यो 2 जना भएपछि केन्द्रको सहकारी समन्वय र उहाँहरूको गाइडलाइन्समा हाम्रो स्थानीय तहको समन्वयमा यो कार्यक्रम सम्पन्न हुने क्रममा छ। र यसले सिप क्षमता योग्यता भएका जो बेरोजगारी सूचीमा दर्ता भएका जुन उहाँहरू हुनुहुन्छ उहाँहरूले काम पाउनुहुनेछ र उहाँहरूले आफ्नो भएको क्षमता पनि त्यहाँ प्रयोग गर्न उहाँले सक्नुहुन्छ र 100 दिन बराबरको कम्तीमा भने 100 दिन बराबरको पारिश्रमिक पनि पाउनुहुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ अब यो पक्का हो, यो निश्चित हो। किनभने यो त बजेट आइसकेपछि यसमा अब दायामै हुने तर अलिकति नयाँ चाहिँ हुने भयो। अब त्यसले गर्दा यसमा चाहिँ सबै पक्ष क्षेत्र होइन को चाहिँ यसमा चाहिँ समन्वय एउटा उसको चाहिँ आवश्यक छ। यसमा चाहिँ यसो बुझेको छु मैले। यो एउटा महत्त्वपूर्ण कुरा पनि हो। त्यहाँ धेरै मान्छेहरू विदेश गएको क्षेत्र पनि मानिन्छ रुबी भ्याली। विदेश जान नपरोस् भन्ने अर्कै एउटा महत्त्वपूर्ण कुरा पनि हो रोजगारकै लागि। अब यो विपदको कुरा गर्दा चाहिँ रुबी भ्यालीको कस्तो खालको तयारी कस्तो खालको योजनाका साथ काम गरिरहेको रुबी भ्यालीले? विपद पक्कै पनि अहिले अब केन्द्रदेखि प्रदेश जिल्ला स्थानीय तहसम्म 4वटा संरचना देखेको छु मैले मेरो आफ्नो एउटा अध्ययनमा चाहिँ। जस्तो कि जिल्लामा पनि विपद व्यवस्थापन तथा न्यूनीकरण जिल्ला विवाद त्यस्तो एउटा समिति छ भने गाउँपालिका स्तर अथवा स्थानीय तह स्तरमा पनि स्थानीय तहको प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन तथा न्यूनीकरण त्यो एउटा मेकानिजम त एउटा समिति चाहिँ छ। त्यो छ हाम्रो स्थानीय तहमा पनि हाम्रो पालिकामा पनि त्यो एउटा संरचना चाहिँ छ। अब संरचना मात्रै कुरा गरेर त भएन, अब यो कस्तो अवस्थामा छ भन्ने पनि बुझ्नुपर्छ। विपद अब हामीले एउटा चाहिँ मानवीय अथवा प्राकृतिक जस्तो पनि हुनसक्छ विपद होइन। रुबी भ्याली पनि
विपदबाट अछुत छैन पक्कै पनि, किनभने विगत अब मेरै अब 1 वर्षको अनुभव पनि त्यहाँ तपाईँको चाहिँ खोलामा होइन डुबेर त्यहाँ मान्छेको त्यहाँ चाहिँ मृत्यु भयो। त्यहाँ 1 वर्ष अगाडि सायद 2 वर्ष अगाडि हिन्दुङमा चाहिँ एउटा झनै तपाईँको 3 जना मान्छे क्याजुअलिटिज भयो, 3 जना मान्छे र झनै 200वटा भेडाको त्यो एउटा एकै ठाउँमा एउटा डेथ लगायत त्यहाँ अब जमिन भासिने, पहिरो, अनि त्यहाँ कटानी भनौँ न बाटोहरू चाहिँ कटानी हुने, भुछे हुने, जस्तो तिब्लिङ भन्ने स्थानमा त्यो गाउँमा अहिले एकदमै ठुलो एउटा प्रकोप भनौँ, त्यो पहिरो चाहिँ एउटा जाने एउटा ठुलो सम्भावना हामी देखेका छौँ। गर्दाखेरि लपदुङको तल्लोको भाइ हो लपदुङ, जुन लपदुङ तिब्लिङको जुन बिचमा जुन एउटा खोलाको भाग, त्यो ठाउँमा ठुलो एउटा चाहिँ प्राकृतिक विपत्ति एउटा चाहिँ अब देखिया छ हामीले। त्यो अब त्यो सेक्टुङतिर पनि छ भने अब हिन्दुङ त अलरेडी त्यो हिन्दुङ त एउटा उनै छ, चर्चा नै छ हिन्दुङ त्यहाँको पहिरोले गर्दाखेरि। विपदको त्यहाँ विभिन्न स्वरूपहरू विगतमा थियो, छन् पनि, अब पक्कै हुनेछन् पनि, किनभने भूकम्प, यो भुछै, पहिरो, बाढी होइन यस्ता कुराहरू छँदैछन् भने अब अरू मानवीय सङ्कटहरू पनि आउन सक्छन्, किनभने अहिले यस्तो यो महामारीको बेला पनि छ भने त्यहाँ एक त अब स्वास्थ्यको त्यति पनि छैन, पूर्वाधार छैन भन्दाखेरि कुनै प्रलय, कुनै महामारी प्रकोपहरू त अब त्यो हामीले अब त्यसको पूर्व तयारीको योजना चाहिँ के हो? पूर्व तयारीमा चाहिँ अब स्थानीय मेकानिजम भनेको हाम्रो पालिका प्रमुखको अध्यक्षतामा एउटा त्यो समिति छ। हामीसँग विगतमा पनि एउटा विपद व्यवस्थापनको लागि भनेर एउटा कोष छ, जुन कोष चाहिँ हरेक स्थानीय तहको सरकारले एउटा कोषै बनाएर राखेको छ। त्यो कोष चाहिँ भवितव्यको अवस्थामा निर्णय गरेर अथवा पछि निर्णयबाट चाहिँ अनुमोदन हुने किसिमले त्यो गर्ने एउटा कोष छ एउटा। त्यो भने यो चैत्र वैशाखदेखि जुन एउटा कोभिड महामारीको एउटा सिनारियोमा पनि हामीले यो अहिले चाहिँ कोभिड होइन प्रकोपको नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी एउटा फेरि अर्को हाम्रो त्यो विपदकै कानुन अन्तर्गत रहेर हामीलाई एउटा यो कोभिडको चाहिँ एउटा कोष हाम्रो फेरि छुट्टै हाम्रो सुरुमा हाम्रो 20 लाखको हाम्रो फन्ड तयार भएको थियो भने त्यसमा पछि प्रदेशले 10 लाख रुपियाँ राख्यौँ, हामीले 10 लाख रुपियाँ राख्यौँ भने पछि जनप्रतिनिधि कर्मचारी लगायतका टिमले पनि आफ्नो चाहिँ स्यालेरीको केही चाहिँ पर्सेन्ट चाहिँ हामी त्यहाँ छुट्याएर त्यो हाम्रो फन्डिङ छ। दुईटा त्यसमा हामीसँग करिब अहिले 12-13 लाख हामीसँग मर्तात छ अहिले त्यो कोभिडको उसमा चाहिँ। अनि भनेको अलिकति खर्च भयो, खर्च चाहिँ भयो, खर्च एराउन्ड त्यसै 10-12 चाहिँ खर्च भएको छ, किनभने त्यो अहिले अब स्वास्थ्यको अलिक विशेष स्वास्थ्य कर्मीहरूलाई पिपी सेट लगायत विभिन्न अब यो सेनिटाइजर, पन्जामास चाहिँ लगायत अरू त्यस्तो चाहिँ अब जस्तै नाकाहरूमा हामीले हेल्थिक्सहरू राख्यौँ, हामीले क्वारेन्टाइनहरू बनायौँ होइन। नाकामा बस्नेहरूलाई पनि फेरि त्यहाँ सहयोगीहरू जो चाहिँ अब अलिकति त्यहाँ सहयोग गर्नेहरू 1-2 जना राख्यौँ, हामीले 2-5 जना राख्यौँ। हामीले अझै पनि हाम्रो एउटा नाकामा, बुराङ नाकामा हाम्रो अझै पनि एउटा हेल्थिक्स अहिलेसम्म राखेका छौँ हामीले। यो चाहिँ परिस्थिति अझै पनि के भन्न सकिन्न, ठिक भइसकेको छैन भनेर हामीले दसैँसम्मको लागि चाहिँ अर्को उनीहरूसँग दसैँसम्मको लागि भनेर चाहिँ त्यो एउटा हेल्थिक्स चाहिँ अहिले हामी राखेका छौँ भने विपदको सन्दर्भमा रुई भ्याली गाउँपालिका तयारीको अवस्थामा छ। हामीलाई चाहिने त्यहाँको अब हामीसँग त्यहाँ अब एउटा त हामीसँग इलाका प्रहरी कार्यालय नै छ हाम्रो सेरतोङमै, उहाँहरूसँग हाम्रो नियमित सम्पर्क समन्वय हाम्रो सञ्चारहरू भइरहन्छ भने लाभामा पनि गत वर्ष मात्र एउटा अस्थायी प्रहरी चौकीको हामीले स्थापना गऱ्यौँ। 2वटा यो प्रहरी चौकी, स्थानीय चाहिँ क्लबहरू, त्यहाँको चाहिँ अरू स्थानीय जो अब त्यहाँको चाहिँ स्थानीय सरकारवालाहरू भयो, राजनीतिक दल, अब एक हिसाबले त्यो चाहिँ हामी अब एक हिसाबमा अब हाम्रो त्यो एउटा उपस्थिति चाहिँ छ। हाम्रो कुनै अप्ठ्यारो हुँदाखेरि हाम्रो चाहिँ त्यहाँ बैठक हुने, छलफल हुने, के गर्ने, रेस्पोन्स गर्ने, त्यसलाई भनौँ न होइन, जस्तै अब कुनै विवाद भयो भने रेस्पोन्स गर्ने भनेर चाहिँ गरेका छौँ। अब
इक्विपमेन्टहरू पनि हामीले सामान्यतया थोरै चाहिने इक्विपमेन्टहरू पनि हामीले सुरक्षा निकायहरूलाई हामीले थोरै चाहिँ हामीले प्रदान गरेका छौँ भने हामीले यो आर्थिक वर्षमा हामीले एउटा चाहिँ त्यहाँ अब केही नभए पनि हाम्रो एउटा सानो स्टोर चाहिँ एउटा चाहिँ जस्तै साबिकमा जिल्लामा चाहिँ यो जिल्लाको चाहिँ एउटा दैवी प्रकोप एउटा चाहिँ एउटा जुन एउटा चाहिँ स्टोर हुन्थ्यो, जुन एउटा चाहिँ त्यो भण्डार हुन्थ्यो भने त्यस्तै किसिमको चाहिँ एउटा कन्सेप्टमा चाहिँ हामीले केही नभए पनि एउटा हाम्रो पालिकामा एउटा विपदको चाहिँ सामग्रीहरू राख्ने, राहतको सामानहरू राख्ने, कुनै इक्विपमेन्टहरू राख्ने, त्यो एउटा सामुदायिक घर बनाउनुपर्छ भनेर चाहिँ एउटा यसपालि चाहिँ एउटा सानो एउटा घर जहाँ चाहिँ विपदको त्यस्तो इक्विपमेन्टहरू अत्यावश्यक सामानहरू त्यहाँ राख्ने भनेर चाहिँ त्यस्तो कि एउटा यसपालि हाम्रो एउटा बजेटिङ चाहिँ छ त्यसमा। हजुर, विपदको पूर्व तयारीमा पनि हामी छौँ भन्ने नै हो, मात्रै हेलिकप्टर चाहियो भने चाहिँ अन्तबाट बोलाउनु पर्छ, यति मात्रै फरक हो। अब यो समग्र कुरा हाम्रो अवस्थाको कुरा अलि धेरै गऱ्यौँ, केही योजनाहरूको कुरा नि गऱ्यौँ। समग्र मूल्याङ्कन गरेर हेर्दाखेरि आगामी योजना अब के गर्नु पर्ला, यो एउटा अब प्रशासनको कर्मचारीको हेडको हिसाबले कुरा गर्दाखेरि के गर्नु पर्ला जस्तो लाग्यो तपाईँलाई? अब यसमा 2-3वटा सेक्टर, अब अम्ब्रेला टर्ममा यो गर्नुपर्छ भन्नुभन्दा पनि जस्तै शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, अब यता यो संस्थागत विकास सुशासनप्रति के गर्ने, पूर्वाधार विकासतर्फ के गर्ने भन्ने हो भने यसलाई अब प्राथमिकता गाउँपालिकाको अहिले अलि पूर्वाधार विकासतर्फै छ, जसमा चाहिँ सडक पर्छ, खानेपानी, विद्युतीकरण, सञ्चार, किनभने हामीसँग इन्टरनेटको पहुँच पनि हामीसँग कमजोर छ होइन। ती 3-4वटा विषय क्षेत्रमा चाहिँ हामीले हाम्रो लगानी, हाम्रो एउटा बजेटिङ त्यो हाम्रो छ। दोस्रो कुरा भनेको अब संस्थागत विकास पनि एउटा हो, किनभने हामीसँग साबिकमा थोरै दरबन्दी त अब ज्यादै छ, 38-39 जनाको दरबन्दी भए पनि गाउँपालिकाभरिमा हामीसँग 2-4 जना मात्रै हामीसँग उपस्थित छन् भने पछिल्लो पटक लोकसेवा आयोगले हाम्रो स्थानीय तहको मागको आधारमा करिब 18-19 जना हाम्रो अहिले कर्मचारीहरू अधिकृत तहको, 5औं तहको र 4थो तह गरेर प्राविधिक अप्राविधिक दुईटै पद गरेर अहिले हामीसँग लगभग हामी 28-30 जना हामी स्थायी कर्मचारी हामी भइसकेको छ। त्यसले गर्दाखेरि यो संस्थागत क्षमता अथवा कुनै पनि सेवा प्रवाह गर्नको लागि, कुनै पनि चाहिँ निकाय चलाउनको लागि, त्यसलाई कुदाउनको लागि यो ह्युमन रिसोर्स मानव एउटा चाहिँ स्रोत चाहिँ आवश्यक छ। त्यसलाई अब मनोबलको कुराहरू हुन्छ, तालिमको कुराहरू हुन्छ होइन, त्यसपछि न्यूनतम सेवा सुविधा कुराहरू होला होइन। कर्मचारीलाई त न्यूनतम सेवा सुविधा चाहियो नि त, किन भ्यालु नै आइसकेपछि सबैको दिमागमा चाहिँ के हुँदैछ भने ओहो दुर्गम भत्ता, स्थानीय भत्ता हो, ती चिजहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा हाम्रो नीति छ, कार्यक्रम छ। मानवीय एउटा विकास आवश्यक छ त्यो ठाउँमा। यसो भनिरहँदाखेरि शिक्षाको क्षेत्र पनि आउँछ, किनभने शिक्षा पनि प्लेटफर्म हो नि त। विद्यालय त्यहाँ हामीसँग एउटा उच्च मावि छ, एउटा अब अहिले त मावि नै भनिन्छ, अरू बाँकी 3वटा माध्यमिक विद्यालय छ भने 21वटा विद्यालयहरूको प्रहरूको त्यहाँको चाहिँ शिक्षकहरूको क्षमता विकासदेखि लिएर उहाँहरूको चाहिँ अब यो विद्यालयको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर उहाँहरूको आफ्नो चाहिँ एउटा चाहिँ विकासको लागि के गर्ने भन्ने चाहिँ त्यसमा पनि हाम्रो लगानी छ। अब त्यसमा त एउटा तयारी छ, योजना छ। अब पूर्वाधारमा अरू भनेको अब सिँचाइको कुराहरू, खानेपानीको कुराहरूमा पनि हाम्रो जे होस् के योजना, बहुवर्षीय योजना अथवा विगतमा सम्पन्न नभएको योजनाहरूलाई यसपालि सम्पन्न गर्न छ भने अरू भनेको यो विद्युतीकरणमा पनि हाम्रो अब केन्द्रीय प्रसारण लाइनसँगको एउटा सम्पर्क हुने क्रममा छ, हाम्रो कनेक्टिभिटी हुने क्रममा छ। अब यो पोलहरू लाने क्रममा छ, अहिले जोडिसकेको छैन। यो पनि हाम्रो आगामी योजनाहरूमा चाहिँ यो प्राथमिकतामा छ। पूर्वाधार सेक्टरमा चाहिँ म
यी 3-4 कुरालाई म गर्छु भने अब अर्को यो तपाईँको चाहिँ अब शिक्षाको मैले थोरै भने होइन स्वास्थ्यमा पनि अलिकति केही नभए पनि हाम्रो चाहिँ सेरतुङमा मेडिकल अफिसरको कम्ती पनि एउटा दरबन्दीमा चाहिँ हामीले मेडिकल अफिसर राखेर एउटा चाहिँ त्यहाँ 2 जनासम्म एउटा नर्सहरूको चाहिँ नियुक्ति गरेर त्यहाँ एउटा गाउँ अस्पतालको एउटा चाहिँ सामान्य एउटा चाहिँ अनुभूति एउटा त्यहाँ चाहिँ एउटा स्वास्थ्य सेवाको चाहिँ ऊ होस् भन्ने हिसाबमा हाम्रो त्यो एउटा तयारी छ स्वास्थ्य सेक्टरमा। त्यसपछि अब कृषि पशुमा पनि अलिकति डकुमेन्टेसनको तयारीहरू प्रोफाइलहरू तयार गर्ने अब कस्ता खालका कृषि समूहहरू छन् सहकारी छन् उहाँहरूको क्षमता के हो होइन अब एउटा चाहिँ माग गर्ने अब उहाँहरू सक्नुहुने हुने उहाँहरूको क्षमता कस्तो छ यदि छैन भने उहाँहरूलाई पनि अब त्यो एउटा चाहिँ उहाँहरूको आफ्नो क्षमता वृद्धि गर्ने किसिमको पनि हाम्रो एउटा तयारी छ। जस्तो अनुदानहरू पनि दिने त भनियो तर अनुदानै लिन नसक्ने यदि हुन्छ भने जस्तो अनुदान त्यसलाई अब एब्जर्भ गर्न सक्नु पऱ्यो नि त अनुदान लिएर अनुदानको एउटा उपयोग पनि त गर्न सक्नु पऱ्यो नि त हो यदि त्यो उहाँहरूसँग छैन भने त्यस्तो क्षमतावान बनाउने त्यो हाम्रो योजना पनि छ। किनभने हामीले प्रदेशबाट यति लाख बजेट ल्यायौँ सङ्घबाट यति लाख कृषिमा ल्यायौँ पशुमा ल्यायौँ भन्ने त भन्छौँ तर भरे त्यहाँको कृषक त्यहाँको चाहिँ समूह त्यहाँको चाहिँ साना किसान कुनै सहकारी अथवा त्यहाँको सहकारी यदि उहाँहरूले त्यसलाई चाहिँ एउटा चाहिँ प्राप्त गर्न सकिएन त्यसलाई भरि परिचालन गर्न सक्नु भएन भने त्यो फेरि बडो अप्ठ्यारो हुन्छ त्यसले गर्दाखेरि त्यो सम्बन्धमा पनि हामी सचेत छौँ त्यसको एउटा तयारी छ। अब अर्को भनेको अब वन वातावरणको कुराहरू पनि आउँछ अहिले तपाईँको विपदको कुराहरू जस्तै अघि हामीले छलफल गऱ्यौँ वन वातावरणसँग धेरै नजिकिएर हामीले काम गर्नुपर्ने हुन्छ। खानेपानीको मुहान होस् त्यहाँ सिँचाइ होस् त्यहाँको सडक होस् पुल होस् जे निर्माण गर्दाखेरि पनि त्यहाँको वन वातावरणसँग त्यहाँको विपदसँग हामीले नजिकिएर काम गर्नु भने भोलि अप्ठ्यारो पर्छ किनभने पहिरो जान्छ भुझै हुन्छ वन सखाप हुन्छ अब अरू कानुनी जटिलताहरू निस्किन्छ मुद्दा पर्छ अब वनसँग एउटा चाहिँ टसल हुन्छ सरकार बिचमा चाहिँ एउटा होइन एउटा चाहिँ विवाद हुन्छ। त्यसले गर्दाखेरि हामीले यो वर्ष हामीले सर्टेन ठाउँहरू जहाँ चाहिँ अध्ययन गर्नुपर्ने सर्वे गर्नुपर्ने वातावरणीय मूल्याङ्कन गर्नुपर्ने जस्तै अब आइएको कुराहरू भयो आइको पनि हामीले के तयारी चाहिँ हामीले गरेका छौँ थोरै बजेट छ हामीसँग जहाँ अब नगरी नहुने हुन त नेपाल सरकारको समृद्धि क्षेत्रमा त आइए नगरिकन इआइए नगरीसम्म त कुनै विकास गर्नै मिल्दैन तर हाम्रोमा चाहिँ त्यस्तो समृद्धि क्षेत्र त खासै छैन। यद्यपि खानी छ त्यहाँको चाहिँ भूगोल छ त्यहाँ वन छ अनि त्यसले गर्दाखेरि केही पैसा चाहिँ वातावरणीय क्षेत्रमा पनि केही सर्वे के एउटा चाहिँ अध्ययन अथवा के एउटा मूल्याङ्कन हुनुपर्छ है भन्ने हिसाबमा हामीले थोरै एउटा चाहिँ तयारी चाहिँ छ हाम्रो। ठिकै छ। यो अर्को एउटा हामीले सुन्ने गरेको धादिङको यो उत्तरको रुबी भ्याली चाहिँ चौरीको क्षेत्र पनि भनिन्छ त्यसको प्रवर्धन वा त्यसको चाहिँ चिज उत्पादन सम्बन्धको कुरा वा चाहिँ त्यहाँ छ है भन्ने अर्को एउटा प्रवर्धनको कुरालाई लाने कुनै योजना छ पालिकासँग? छ। चौरी अब गत वर्ष त एउटा चौरी के महोत्सव भन्ने पनि एउटा मेला गर्ने चौरी महोत्सव पनि थियो गत वर्ष एउटा भने अब चौरी संरक्षण प्रवर्धन अथवा चौरीको चाहिँ एउटा कसरी उ गर्ने त्यसलाई चाहिँ प्रवर्धन गर्ने हिसाबमा चाहिँ यसपालि प्रदेश सरकारले चौरीको लागि भनेर यसपालि सशर्ततर्फ पैसा यसपालि छ त्यो चाहिँ होस् प्रदेशले पनि एउटा त्यो एउटा चाहिँ भिजन एउटा राखेर त्यो एउटा हालेको रहेछ त्यो पैसा अनि सायद त्यो साझेदारीमा चाहिँ गर्ने भन्ने चाहिँ छ है त्यो टपिकमा। साझेदारी भनिसकेपछि व्यक्ति अथवा संस्था अथवा अब स्थानीय तहले त अब त्यो नगर्ला अलिकति चौरीसँग भनौँ चौरी गाई चौरीको संरक्षण प्रवर्धनसँग सम्बन्धित योग्यता भएका सिप भएका कृषक समूह अथवा सहकारी अथवा कुनै गैर सरकारी संस्था जोसुकैले पनि त्यसमा चाहिँ पार्टनरसिपमा चाहिँ
त्यो कार्यक्रम गर्ने जस्तोको एउटा चाहिँ कार्यक्रम छ। त्यसले र विगतको पनि अनुभवले हेर्दाखेरि ती ठाउँमा दर्जनौँ खर्कहरू चरण क्षेत्रहरू छन्। जस्तै सिङ्ला भयो, तपाईँको यता यो पाङसाङ क्षेत्र भयो, अनि लिङ्चो क्षेत्र भयो। ती ठाउँहरूमा त्यस्ता चरण क्षेत्र, त्यस्ता खर्कहरू छन्। हजुर ठाउँ अनि पालिकाले पनि थोरै त्यो सम्बन्धमा चाहिँ तपाईँको चौरी गाई, त्यहाँको भेडा सम्बन्धमा चाहिँ थोरै केही अनुदानहरू पनि हामीले राखेका छौँ। अनुदान चाहिँ अप्रै प्रस्तावनाको आधारमा हो, त्यो छ। र त्यो जुन उत्पादन हुने चिजहरू चाहिँ अब त्यसमा चाहिँ बजारीकरणहरूदेखि अब त्यसलाई कसरी प्रमोसन गर्ने भन्ने हिसाबमा चाहिँ पालिकाले एउटा नीति चाहिँ एउटा तयार गरेको छ भने अब बजेटको सन्दर्भमा चाहिँ अब अलिकति त्यो थप अध्ययन गरेर मात्रै त्यसलाई अगाडि बढाउने भन्ने चाहिँ हाम्रो एउटा योजना छ भनौँ न। चौरीको क्षेत्रमा छ त्यो चौरी भेडाको क्षेत्रमा। यो एउटा लामो छलफल भयो। अन्त्यमा भन्ने मन लाग्यो केही छुटेको विषय भयो भने हाम्रा दर्शकहरूलाई केही सन्देश छ भने यो रुबी भ्यालीको एउटा प्रशासनको प्रमुखको हिसाबले। रुबी भ्याली गाउँपालिकामा म सम्पूर्ण दर्शक श्रोताहरूलाई एकपटक कम्तीमा पनि गाउँपालिकाको भ्रमण गरिदिनु हुन म अनुरोध गर्दछु। किनभने हामीलाई आफ्नै यो एउटा मातृभूमि, हाम्रो आफ्नै ठाउँ, आफ्नै क्षेत्रमा यति सुन्दर ठाउँ छ, हावापानी त्यति मिठो छ, हिमाल छ, त्यहाँ प्राकृतिक स्रोतहरू छन्। ती चिजहरू खोज्न हामी टाढा जानु पर्दैन। सङ्घीय राजधानी अथवा चाहिँ यो जिल्ला सदरमुकामबाट धेरै टाढा होइन। त्यो ठाउँमा एकपटक सबैजना चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने त्यो प्राकृतिक सुन्दरता कमै स्थानमा त्यो भेटिन्छ। त्यस्ता ठाउँहरू, त्यहाँको मौसम, त्यहाँको हावापानी, त्यहाँको अन्न, त्यहाँको विशेषता, ती चिजहरू कमै ठाउँ पाइन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँमा भ्रमण गर्नको लागि आउनको लागि चाहिँ म सबैलाई निवेदन गर्छु, सबैलाई आग्रह गर्छु। र पर्यटकीय दृष्टिकोणले अब चिनिएको पनि छ रुबी भ्याली गाउँपालिका। र त्यसमा चाहिँ एउटा सकारात्मक एउटा चाहिँ टिप्पणी, एउटा चाहिँ सुझाव चाहिँ त्यसको पनि म अपेक्षा गर्दछु। र यो हामी अहिले एकदमै यो महामारीको चरणमा पनि छौँ। त्यसले गर्दाखेरि सबैजना सुरक्षित भएर बसौँ घरमै। र यो समय मिलाएर जो कोही स्वदेशी या विदेशी जो कोहीले पनि रुबी भ्याली गाउँपालिकाले माया गरेर भ्रमण गरिदिनु हुन चाहिँ म हार्दिक आग्रह गर्दछु। धन्यवाद टङ्कबहादुर नेगीज्यूलाई। यहाँलाई यो समय र यो विचारका लागि विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा रुबी भ्यालीको कुरा गरिरहँदा हाम्रो देशको एउटा उत्तरतिरको भागका केही भागहरूको प्रतिनिधित्व गर्छ यसले, जसले गर्दा चाहिँ हाम्रा ती महत्त्वपूर्ण पर्यटकीय क्षेत्र जहाँ चाहिँ हिमालको फेद्दैमा बसेर हेर्न सकिन्छ, त्यो हिमालहरूलाई हिमालै चढ्न नसके पनि नजिकै बसेर त्यहाँको शीतल वातावरणमा रमाउन सकिन्छ एउटा त्यो पर्यटकीय क्षेत्र पनि हो। त्यो नजिकै अलिकति अर्को खोल्सातिर गयो भने तातो पानीका कुण्डहरू त्यहाँनिर छन्, त्यसमा पनि जान सकिन्छ। र त्यो एउटा त्यो त्यहाँका खर्गहरूमा चौरी कुरिरहेको भेडा बाख्राको बथानहरू पनि देख्न सकिने जुन ठाउँ हो, त्यो ठाउँको बारेमा र त्यहाँको विकासको बारेमा यो छलफल गऱ्यौँ। यहाँलाई यो छलफल सुनिसकेपछि, हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिनुहुनका लागि अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु र हामीलाई बिदा दिनुहोस्। नमस्कार।